program is brought to you by Extratech, a leading professional IT training institute, and 3B's Education and Visa Services, a leading Australian education consultancy. आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, नमस्कार। साप्ताहिक रूपमा हरेक मंगलबार बेलुकी साँझ 9 बजे एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल तथा अन्य सोशल मिडिया ह्यान्डलहरूबाट एकैसाथ प्रसारण हुने कार्यक्रम द एभरेस्ट शो, साथसाथै हरेक बुधबार बेलुकी 9 बजे इटरी एफएम 92.5 मेगाहर्जको ध्वनि तरङ्गबाट पनि गुन्जिने कार्यक्रम द एभरेस्ट शो लिएर म प्रस्तोता भवि श्रेष्ठ तपाईहरुको माझ आज पनि उपस्थित भइसकेको छु। हामीलाई अहिले प्रत्यक्ष रूपमा हेरेर र सुनेर बसिरहनु भएका सम्पूर्ण दर्शक दीर्घ र श्रोता दीर्घमा म हार्दिक स्वागत र नमन पनि व्यक्त गर्न चाहन्छु। हामीलाई अहिले हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यदि द एभरेस्ट शोमा हामी के गर्छौं भन्ने कुरा जानकार छैन भने फेरि पनि म भन्न चाहन्छु। हामी हरेक साता हाम्रो विभिन्न नयाँ श्रृंखलामा विभिन्न नेपाली समुदाय, जुन हामी अस्ट्रेलियामा अवस्थित नेपाली समुदायका विभिन्न व्यक्तित्वहरू जो विविध क्षेत्रमा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर उहाँहरूसँगको पहिला अस्ट्रेलिया आउनु भएदेखिका पहिला सुरुवाती दिनहरूका चुनौती र अन्य क्षेत्रमा उहाँहरूले अनुभव गर्नुभएका सङ्घर्ष र सफलताका कुराहरू गर्ने गर्दछौँ। र आजको हामी यस श्रृंखलामा पनि भने हामीले त्यस्ता एक विशेष व्यक्तित्वलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं, जो एक रजिस्टर्ड सोशल वर्करको रूपमा काम गरिरहनु भएको छ वेस्टमिड पब्लिक स्कुलमा, र उहाँको एउटा सोशल वर्करको रूपमा मात्र रोल नभई उहाँ कम्युनिटी लायजन अफिसर पनि रहनु भएको छ एनएसडब्ल्यू गभर्नमेन्टको डिपार्टमेन्ट अफ एजुकेसनमा। र आजको यस अङ्कमा भने हामी उहाँसँग नेपाल र अस्ट्रेलियामा सोशल वर्करको इन्डस्ट्री आउटकम, विभिन्न च्यालेन्जेस एन्ड अपर्च्युनिटिजहरूको बारेमा पनि हामीले उहाँसँग छलफल गर्ने जमर्को गरेका छौं। र ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु रिचा अर्याललाई। रिचाजी, कार्यक्रममा स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। तपाईलाई? मलाई पनि एकदमै राम्रो छ। सो म कार्यक्रम सुरु गर्न चाहन्छु तपाईको अहिलेको गरिरहनु भएको गतिविधिबाट, हैन? हजुर। तपाईको अहिलेको दिनचर्याहरू चाहिँ कसरी चलिरहेको छ? अब हामी भर्खरै पेन्डेमिकबाट बाहिर पनि आउँदै छौं, हैन? हजुर। कुन रूपमा चलिरहेको छ एज अ सोशल वर्कर र एउटा पर्सनल रूपमा पनि? सो म चाहिँ वेस्टमिड पब्लिक स्कुल, तपाईले भनिहाल्नु भयो, म चाहिँ वेस्टमिड पब्लिक स्कुलमा कम्युनिटी लायजन अफिसर र सोशल वर्कर भएर काम गर्दैछु। र थ्रुआउट पेन्डेमिक स्कुलहरू कहिले पनि बन्द भएन र काम गर्ने तरिका अलिकति फरक भयो। केही समय म घरबाट काम गरेँ, तर अहिले चाहिँ फुल टाइम ब्याक टु वर्क नै छु। र च्यालेन्जेसको कुरा गर्दा गाह्रो नै थियो, सबै कुरा सबैजनालाई गाह्रो नै थियो। यो पेन्डेमिकको टाइममा बच्चाहरू स्कुल आउन पाएका थिएनन्, अनि म आफै पनि एउटा मदर भएको कारणले गर्दा म आफू स्कुल जान पर्ने र मेरो बच्चालाई कसरी मैले म्यानेज गर्ने भन्ने अभियसली च्यालेन्ज थियो। तर बिस्तारै हामी अब पेन्डेमिकबाट बाहिर निस्किँदैछौँ र राम्रो दिनहरू आउँदैछ। तपाईले भनिहाल्नु भयो, हैन? कसरी तपाईको जीवनमा पनि यसले प्रत्यक्ष प्रभाव पारेको थियो। म तपाईको सुरुवाती दिन एज अ सोशल वर्क पढ्न जब तपाईले नेपालमा नि ब्याचलर अफ सोशल वर्क पढ्दै हुनुहुन्थ्यो, के कुराले चाहिँ तपाईलाई सोशल वर्क पढ्नुपर्छ भनेर त्यो समयदेखि नै एउटा मोटिभेट गर्यो? म खासमा बन्नुपर्ने इन्जिनियर मान्छे हो। मैले चाहिँ +2 चाहिँ मेजर साइन्समा लिएर फिजिक्स पढेर सेन्ट जेम्सबाट पास गरेको थिएँ। तर इन द मिन टाइम त्यो चाहिँ मेरो प्यासन होइन जस्तो फिल भयो। त्यही बिचमा मैले धेरैवटा क्लब जस्तो लियो क्लब अनि रोटरी क्लबहरूमा इङ्गेज हुन थालेँ। अनि त्यही वरिपरि म बस्ने वरिपरि चाहिँ पब्लिक स्कुलमा पढ्ने विद्यार्थीहरू थियो, जसलाई चाहिँ पढ्न एकदमै गाह्रो भइरहेको थियो। र मैले फ्रीमा ट्युसन क्लासेसहरू दिन थालेँ बच्चाहरूको लागि, जसले गर्दा उनीहरूको स्टडीहरू पनि इम्प्रुभ हुँदै गयो। र जसले गर्दा चाहिँ ओके, मेबी दिस इज समथिङ आई निड टु लुक फरवर्ड भनेर चाहिँ मलाई फिल भयो। मैले घरमा आएर कुरा गरेँ, मलाई चाहिँ सोसल वर्क पढ्न मन छ र सेन्ट जेम्समै छ सोसल वर्क, पढ्दा कस्तो होला भनेर घरमा राख्दाखेरि मम्मी बुवाले हुन्छ भन्नुभयो, जसले गर्दा मलाई एकदमै सजिलो भयो। किनभने नेपालमा त्यो पनि ठुलो च्यालेन्ज छ, सोसल वर्क पढेर के गर्छौ त, के नै छ त मार्केट भन्ने हुन्छ, हैन? हामी धेरै जस्तो टेक्निकल सेक्टरतिर हेर्न खोज्छौँ।
अब मेरो फ्यामिलीबाट सपोर्ट नभए के थाहा म पनि आज इन्जिनियर हुन्थेँ होला कतै के गरिरहेको हुन्थेँ होला होइन त्यसरी चाहिँ मेरो करियरको स्टार्ट चाहिँ त्यहाँबाट भयो र मैले ब्याचलर सोसियल वर्क चाहिँ सेन्ट जेम्सबाट पढेर सकाएँ त्यही टाइममा चाहिँ अब जसरी यहाँ हामीले प्लेसमेन्टहरू गर्नुपर्छ त्यहाँ पनि मैले प्लेसमेन्टहरू गर्न पर्थ्यो हाम्रो करियरको स्टडीको टाइममा र त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई एकदमै आई वाज रियली प्यासनेट अबाउट दिस र मलाई थाहा थियो कि मैले चाहिँ यही सेक्टरमा केही न केही गर्न सक्छु राम्रो भनेर भयो र मैले आफ्नो प्यासनलाई नै फलो गर्दै गएँ तपाईँले भनिहाल्नु भयो होइन कसरी चाहिँ एउटा सोसियल वर्क पढ्ने एउटा इन्जिनियर बन्नुपर्ने व्यक्ति सोसियल वर्क सेक्टरमा कसरी आउनुभयो ट्रान्जिसन हुनुभयो सो धेरैजनाको एउटा कौतुलता एउटा जिज्ञासा होला अस्ट्रेलियामा चाहिँ एउटा सोसियल वर्करले के कामहरू गर्नुपर्दछ डे टु डे होइन कस्ता कस्ता कामहरू हुन्छन् तपाईँले एउटा छोटकरीमा भन्नुपर्दा तपाईँको दिनचर्या कसरी बित्छ एज अ सोसियल वर्कर हजुर सोसियल वर्क भन्ने फिल्ड एकदमै भास्ट छ खासमा अस्ट्रेलियामा स्पेसली होइन नेपालको कन्टेक्समा धेरै नै डिफ्रेन्ट छ र डिपेन्ड्स कहाँ काम गर्नुहुन्छ एज अ सोसियल वर्कर तपाईँ हस्पिटलमा काम गर्न सक्नुहुन्छ स्कुलमा काम गर्न सक्नुहुन्छ कम्युनिटीमा काम गर्न सक्नुहुन्छ अनि केस म्यानेजमेन्टको धेरै रोलहरू छ तर मेरो स्पेसिफिक रोल भनेको चाहिँ म स्कुलमा स्कुल सोसियल वर्कर भएर काम गर्दैछु जसमा चाहिँ मैले वेस्टमिड पब्लिक स्कुल कस्तो स्कुल छ भनेपछि 98% अफ आवर फ्यामिलीज आर फ्रम नन इङ्ग्लिस स्पिकिङ ब्याकग्राउन्ड 98% अफ आवर स्टुडेन्ट्स आर फ्रम माइग्रेन्ट फ्यामिलीज सो मेरो काम भनेको दिनचर्या कस्तो हुन्छ भनेपछि कसरी चाहिँ फ्यामिलीलाई सेटल डाउन गर्न सहयोग गर्ने त कसरी त्यो ट्रान्जिसनलाई स्मुथ गर्न खोज्ने त कसरी जब मान्छे अस्ट्रेलियामा पहिलोपट्टि आइपुगेको हुन्छ उसलाई त केही पनि ज्ञान हुँदैन मलाई पनि थिएन हुन्छ नि कहाँ के कसरी सर्भिसेस एक्सेस गर्ने भनेर सो त्यो पोइन्टबाट मैले स्टार्ट गर्छु जब कुनै पनि फ्यामिली स्कुलमा नयाँ एनरोलमेन्टको फर्म लिएर आएको हुन्छ अफिस टेक्समा त्यस पछाडि त्यो फ्यामिलीलाई चाहिँ मतिर डिरेक्ट गरिएको हुन्छ स्कुलबाट र त्यहाँदेखिको मैले काम गर्न स्टार्ट गर्छु जहाँ चाहिँ मैले हुन्छ नि अब यदि त्यो फ्यामिलीलाई इङ्ग्लिस क्लासेसको हेल्प चाहिन्छ भने त्यही अनुसार रेफर गरेर हुन्छ कि अब मेरो स्कुलमै धेरैवटा प्रोग्राम्सहरू मैले रन गर्छु जस्तो कि इङ्ग्लिस क्लास जुन चाहिँ पार्टनरसिपमा गर्छु मैले सिडनी कम्युनिटी कलेजबाट त्यसमा हेल्प गर्ने हो कि यदि सानो बच्चा छ भने प्ले ग्रुपमा हेल्प गर्ने हो कि अब उहाँलाई थाहा छ कि छैन कसरी ट्रान्सपोर्टेसन युज गर्ने हो भने कसरी ट्रान्सपोर्ट सिस्टम हेल्प गर्ने हो कि त्यो बाहेक पनि विभिन्न च्यालेन्जेस हुन्छ अभियसली एउटा माइग्रेन्ट फ्यामिलीजको लागि त्यो जुनसुकै नर्मल फ्यामिलीजको लागि सो एभ्री डे खासमा डिफ्रेन्ट रोल हुन्छ र डिफ्रेन्ट च्यालेन्जेसहरू हुन्छ स्कुलको रोलमा तर बेसिकली सपोर्टिङ द स्कुल सपोर्टिङ द फ्यामिली सो द्याट त्यो ट्रान्जिसन स्मुथ होस् र त्यो ग्याप जुन हुन्छ नि हामी कस्तो मेन्टालिटीबाट आएको हुन्छ भनेपछि क्वेसन सोध्न डराउँछौँ तर जब एउटा फ्यामिलियर फेस एउटा स्कुलमा हुन्छ जसकोमा गएर तपाईँले गएर जुन पनि क्वेसन सोध्न सक्नुहुन्छ त्यो चाहिँ फेस म स्कुलको छु जो चाहिँ अ फेस अफ अ स्कुल भएर बसेको छु जसमा चाहिँ जो पनि आउँदाखेरि आएर के गर्ने त भनेर सोद्धाखेरि उहाँलाई टिचरसँग जान हिचकिचाउनुहुन्छ प्रिन्सिपलसँग जान त कुरै नै छैन सो मिडल पर्सन जस्तोमा आएर क्वेसन सोद्धाखेरि त अलिकति कम्फर्ट हुन्छ नि त सो त्यो कम्फर्ट चाहिँ मैले प्रोभाइड गर्छु स्कुलमा सो भनेपछि तपाईँले चाहिँ एउटा ब्रिज जस्तो एउटा भूमिका खेल्नुहुन्छ ब्रिजिङ द ग्याप बिट्विन द कम्युनिटी बिट्विन द स्कुल डिफ्रेन्ट ग्रुप्सहरूको कनेक्सन बिचमा तपाईँले एउटा मेडिएटर भनौँ मेडिएटरको भूमिका खेल्नुहुन्छ सो यी कुरा गरिरहनु पर्दा विशेष गरी तपाईँले एउटा स्कुलमा सोसियल वर्कर हुनुहुन्छ होइन स्कुलमा चाहिँ काम गरिरहँदा एउटा सोसियल वर्करको रूपमा कस्ता खाले चाहिँ तपाईँले डिरेक्ट च्यालेन्जेसहरू चाहिँ कस्तो देख्नुहुन्छ जस्तै तपाईँले फेस गरिरहनु भएका पास्टमा र प्रेजेन्टमा हजुर मेन च्यालेन्ज भन्नु खोज्दाखेरि अहिले पनि मान्छेहरूले स्कुल सोसियल वर्करको रोल के हो त भनेर बुझ्दैनन् एउटा त मेन च्यालेन्ज चाहिँ त्यो नै हो कतिजना फेरि अहिले मेरो स्कुलमा कस्तो छ भनेपछि धेरैजना हाम्रो नन इङ्ग्लिस स्पिकिङको फ्यामिलीजहरू हुनुहुन्छ र उहाँहरूले सोसियल वर्कलाई जहिले पनि एज अ प्रोफेसन एज अ भोलिन्ट्री सर्भिस सोध्नुहुन्छ र मलाई आएर तपाईँ यहाँ पेड कर्मचारी हो त तपाईँले तलब पाउनुहुन्छ तपाईँ त यहीँ देख्छु नि त मैले जहिले त्यस्तो क्वेसन्सहरू आउँछ मलाई अब त्यो त एउटा ठुलो च्यालेन्ज हो जसको लागि मैले जहिले पनि एडभोकेट गर्छु कि सोसियल वर्क इज अ प्रोफेसन होइन त्यो बाहेक यति ठुलो जस्तो हाम्रो मेरो स्कुलमा 1600जना विद्यार्थी छ त्यसमा 1200जना ती पेरेन्ट्स होला 1200जना पेरेन्ट्सको लागि एउटा मात्रै स्टाफले कति ह्यान्डल गर्न सक्छ त होइन अनि
टिचर्सहरूको आफ्नै हिसाबको हुन्छ, उहाँहरूले एजुकेसनबाट सोच्नुहुन्छ अनि अरू स्टाफहरूले अरू ब्याकग्राउन्ड सोच्नु, तर हामी एज अ सोसियल वर्कर त होलिस्टिक अप्रोचबाट जान्छौँ नि त। यदि कोही स्टुडेन्टलाई च्यालेन्ज परिरहेको छ, उसले कन्सन्ट्रेट गर्न सक्दैन भनेपछि मेरोमा रेफर गरेको हुन्छ। मैले रेफर गर्दाखेरि मैले स्टुडेन्टलाई मात्र हेरेर हुँदैन नि त। यदि कोही बच्चाले राम्रोसँग कन्सन्ट्रेट गर्न सकिरहेको छैन, पढाइमा बिहेभियरमा प्रब्लम छ भने मैले चाहिँ दुइटै पेरेन्ट्सहरूलाई मिटिङमा बोलाउँछु र मैले फिगर आउट गर्छु कि उहाँहरूलाई के समस्या परिरहेको छ त, केले गर्दाखेरि चाहिँ बच्चाको मनस्थितिमा यस्तो अवस्था परिरहेको छ त होइन। अनि त्यो वेबाट चाहिँ कसैले पनि काम बुझ्दैन र गर्न खोज्दैन पनि। र अहिले चाहिँ बिस्तारै त्यो च्यालेन्ज थियो जब मैले काम सुरुमा स्टार्ट गरेको थिएँ, तर अहिले चाहिँ जब धेरै इम्प्रुभमेन्ट्सहरू देखिरहेको छ, फ्यामिलीजहरूले बुझिरहेको छ, टिचर्सले बुझिराख्नु भएको छ इम्पोर्टेन्स सोसियल वर्करको, हाम्रो स्कुलको एक्जिक्युटिभहरूले बुझ्नुभएको छ कि जब कि रोल के भूमिका मैले खेल्न सक्छु त, कसरी मैले सपोर्ट गर्न सक्छु नट जस्ट द स्टुडेन्ट तर फ्यामिलीज। त्यसले गर्दाखेरि स्मुथ फङ्सन भइरहेको छ, नट जस्ट द स्कुल बट वेन फ्यामिलीज आर सपोर्टिभ स्टुडेन्ट्स पर्फर्म बेटर, वेन स्टुडेन्ट्स पर्फर्म बेटर स्कुल विल बी प्रोग्रेसिभ नि त होइन। अब यो त्यो त साइकल हो नि त। तर त्यो रोल चाहिँ सोसियल वर्करले मात्रै गर्न सक्छ, किनभने स्कुलमा त काउन्सिलर्स हुन्छ। हेर्नुहोस्, काउन्सिलरको काम भनेको त स्टुडेन्टसँग काम गर्ने, उहाँलाई मतलब हुँदैन फ्यामिलीजले के गरिराख्नु भएको छ भनेर। तर एज अ सोसियल वर्कर त वी जस्ट डोन्ट लुक एट द स्टुडेन्ट नि त, यु हेभ टु लुक एट द फ्यामिलीज, द कम्युनिटी, उहाँलाई के च्यालेन्जेस छ अनि त्यसलाई कसरी एड्रेस गर्ने भनेर। अगेन द होलिस्टिक अप्रोच, अनि जुन गाह्रो पर्छ बेला बेलामा, गाह्रो एकदम निकै नै च्यालेन्जिङै छ होइन, तर इम्पोसिबल अफकोर्स होइन। सो यही च्यालेन्जेसको कुरा गरिरहँदाखेरि चाहिँ जस्तै स्कुलमै एउटा सोसियल वर्कर भएर काम गर्दाखेरि चाहिँ कस्ता खालका अवसरहरू तपाईँ देख्नुहुन्छ कम्पेरिटिभली टु अदर फिल्ड्स? जस्तै अघि भन्नुभयो एउटा सोसियल वर्करको रूपमा त हस्पिटलमा पनि काम गर्न मिल्छ, विभिन्न वार्डहरूमा काम गर्न मिल्ला, डिपार्टमेन्ट्सहरूमा। सो एज अ युथ वर्कर भएर काम गर्न मिल्ला विभिन्न क्षेत्रमा। बट स्पेसिफिकली स्कुल सोसियल वर्कर हुँदाखेरिको अपर्च्युनिटिजहरू के देख्नुहुन्छ तपाईँ? हजुर, मैले चाहिँ त्यो अपर्च्युनिटी ग्राब गर्न खोज्छु, तर हुन्छ नि डिपेन्ड्स अपन द पर्सन एज वेल होइन। जस्तो विदिन वाइल वर्किङ विथ द कम्युनिटिज मैले कति क्लाइन्टहरू जो चाहिँ डोमेस्टिक भायोलेन्सको लाइक सर्भाइभर्स हुनुहुन्छ उहाँसँग काम गर्छु, चाइल्ड नेग्लेक्टकोसँग काम गरेको हुन्छु, कम्युनिटीमा असाइलम सिकर्स र रिफ्युजिज फ्यामिलीज हुन्छ उहाँहरूसँग काम गरेको हुन्छु। बिसाइड्स द्याट मैले कम्पलाइन काउन्सिल र प्यारामिटर सिटी काउन्सिलसँग एकदमै क्लोजली काम गरेको हुन्छु। सो वाइड एरिनाबाट मैले काम गर्न सक्छु नि त। स्कुल सोसियल वर्कर भनेर एउटा लिमिटेसन स्कुल मात्रै भनेर सोध्छन् जुन मान्छेहरूले अहिले पनि, स्कुल सोसियल वर्कर भनेको स्टुडेन्टसँग काम गर्ने, नट द्याट। मेरो रोल भनेको त कम्युनिटीसँग काम गर्ने हुन्छ नि त। सो इट्स अप टु आस हुन्छ नि कसरी चाहिँ त्यो अपर्च्युनिटी ग्राब गर्ने र कसरी चाहिँ त्यसलाई स्कुलमा ल्याएर सपोर्टिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने। फर एक्जाम्पल भन्नुपर्दा ग्रान्ट एप्लिकेसन्सहरू मैले अप्लाई गर्छु र मैले कतिवटा ग्रान्टमा म सक्सेसफुल्ली मैले अप्लाई गरेर फन्डिङ्सहरू लिएर आएर कति इम्प्रुभमेन्ट प्लान्सहरू भइरहेको छ स्कुलमा होइन। अब यो जस्ट एक्जाम्पल भयो नि त। तर एज अ स्कुल सोसियल वर्कर द डाइभर्स फिल्ड द्याट यु क्यान ट्याप इन्टु के। ओके, सो ब्युटिफुल। सो तपाईँले भन्नु खोज्नु भएको चाहिँ एउटा हामी जुन एउटा स्कुल सोसियल वर्कर भन्ने टर्म सुन्ने बित्तिकै स्कुलमै लिमिटेड होला, स्कुलकै स्टुडेन्ट्स टिचर्स प्यारेन्ट्ससँगै होइन काम गर्ने होला भने, तर इट्स नट लिमिटेड टु द्याट स्कुल। सो एउटा वाइड रेन्ज अफ रोल्स छ, विभिन्न ह्याटहरू तपाईँले लाउनु भएको हुन्छ। सो अब त्यो आधारले कोलाबोरेसन कोअपरेसन गर्दै अगाडि बढ्नुभयो भने यु क्यान ग्राब अ लट अफ अपर्च्युनिटिज। सो अब यो कुरा गरिरहँदा तपाईँले नेपालमा पनि सोसियल वर्कको एउटा अनुभव लिइसक्नु भएको होइन, अध्ययन पनि गर्नुभयो, प्लेसमेन्ट अनुभव पनि लिनुभयो आफ्नो क्षेत्रमा। अब अहिले पनि यहाँ पनि सोसियल वर्कै पढ्नुभयो अस्ट्रेलियामा पनि। करिकुलम वाइज हेर्दाखेरि चाहिँ कस्ता खालका भिन्नता पाउनुहुन्छ तपाईँ? जस्तै कि एउटा ठुलै भिन्नता छ अथवा होइन नेपाल र यहाँको पढाइ उस्तै छ सोसियल वर्कको जस्तो लाग्छ? अलि भिन्नता नै छ जस्तो लाग्छ मलाई पढाइमा, किनभने मैले पढ्दाखेरि है अब यो 2010 मा मैले स्टार्ट गरेको थिएँ ब्याचलर्स। अब मेबी अब अहिले चेन्ज भइसकेको होला करिकुलम, तर मैले चेन्ज गर्दा खासै इनडेप्थ स्टडी केही पनि थिएन। एकदम सुपरफिसियल लेभलमा चाहिँ मैले ब्याचलर्स पढेको थिएँ। प्लेसमेन्टमा गर्दा अलिअलि एक्सपिरियन्स त भयो, तर त्यो मोनिटरिङ सिस्टम नै थिएन खासमा भन्नुपर्दा। अब सुपरभिजनको कन्सेप्टै थिएन। जस्तो अब यहाँ सोसियल वर्क पढ्दाखेरि कतिको सुपरभिजनको कन्सेप्ट हुन्छ, कति प्लेसमेन्टमा गइन्छ, सुपरभाइज गर्नुपर्ने हुन्छ होइन, अब त्यो फिडब्याक लिनुपर्ने हुन्छ, त्यो सबै केही पनि थिएन। कामको लागि डिग्रीको लागि पढ्नुपर्ने र प्लेसमेन्ट पनि घन्टा पुऱ्याउनको लागि प्लेसमेन्ट मात्र गर्नुपर्ने भन्ने नै हिसाबमा मैले चाहिँ पढेर आएको थिएँ होइन। अब मैले अघि भनिहालेँ 3 ठाउँमा मैले प्लेसमेन्ट गर्दाखेरि 3 ठाउँको विभिन्न डिफ्रेन्ट एक्सपिरियन्स थियो, तर
मैले त्यो राम्रोसँग रिफ्लेक्ट नै गर्न पाइनँ किनभने त्यो एक्सर्साइजै थिएन कि मसँग जबकि यहाँ पढ्दाखेरि हामी कति सेल्फ रिफ्लेक्सनमा हामी कुरा गर्छौँ कति क्रिटिकल रिफ्लेक्ट गर्छौँ हामीले पोलिसी एनालाइज गर्छौँ हुन्छ नि यसले डिफ्रेन्ट सेट अफ माइन्ड क्रिएट गर्छ यहाँ चाहिँ ओके हजुर मैले यहाँ वेस्टर्न सिडनीमा पढ्दाखेरि चाहिँ मैले चाहिँ लाइक मैले पढ्दाखेरि चाहिँ आई फेल्ट लाइक आइ एम गोइङ टु बी अ गुड सोसल वर्कर त्यहाँ पढ्दाखेरि चाहिँ इट वाज अन यु कसरी चाहिँ तिमी अगाडि बढ्छौ भन्ने कुरा चाहिँ मलाई फिल भएको पर्सनली ओके द्याट्स रियली गुड सो तपाईँले यो डिफ्रेन्सिएट गरिरहनु हुँदा होइन नेपालमा एउटा ब्याचलर्स अथवा मास्टर्स सोसियल वर्कमा पढिसकेको ग्रेजुएटले हजुर देख्ने एउटा स्कोप सोसियल वर्कको स्कोप नेपालमा र अस्ट्रेलियामा चाहिँ कस्ता भिन्नता हुन्छ त जस्तै नेपालमा नि तपाईँलाई के लाग्छ तपाईँ यदि त्यहीँ बस्नुभएको भए त्यहीँ मास्टर अफ सोसियल वर्क सक्नुभएको भए तपाईँ के कुरामा इन्भल्भ हुनुहुन्थ्यो होला र यहाँनिर चाहिँ इन्डस्ट्री आउटकम कस्तो भयो सोसियल वर्क पढ्दा होइन हजुर हजुर नेपालमा चाहिँ अब एज अ सोसियल वर्क पढ्ने बित्तिकै लेमन पर्सपेक्टिभबाट भन्नुपर्दा एनजिओज आइएनजिओजमा काम गर्नुपर्छ है भन्ने कन्सेप्ट मात्रै नै छ होइन गभर्मेन्टमा कुनै पनि गभर्मेन्ट जब्समा सोसियल वर्कर भन्ने टाइटल म हुन जेलसम्म चाहिँ थिएन म 2017मा आइपुगेँ अहिले सिचुएसन चेन्ज भयो होला त्यसलाई चाहिँ मलाई थाहा छैन तर तबसम्म सोसियल वर्कर भन्ने प्रोफेसनै एउटा प्रोफेसनको रूपमा मानिएकै थिएन यो प्रोजेक्टहरूमा काम गर्नुपर्छ अरे भन्ने सुनिन्थ्यो मैले पनि त्यसरी नै अप्लाई गरेर काम गर्न थालेँ तर मैले चाहिँ राम्रो ठाउँमा काम पाएँ मैले तर मेरो साथीहरू कतिजना कहाँ गर्ने के गर्ने जस्तो सुकै ठाउँमा पनि काम गर्नुपर्छ किनभने पढिसकियो र प्रेसर त हुन्छ नि त ब्याचलर सकाइसकेछ काम त खोज्नु पऱ्यो भन्ने हुन्छ तर आफ्नै फिल्डमा काम गर्न गाह्रो थियो नेपालमा धेरै सोर्स नै चल्छ जसले गर्दाखेरि पढेको मान्छेले पनि अपर्च्युनिटी पाउँदैन अरूले चाहिँ काम पाइरहेको हुन्छ कहिले कहिले सोसियल प्रोग्राम म्यानेज गरिरहेको हुन्छ एउटा ह्युम्यानिटेरियन प्रोजेक्टको मान्छे सोसियल साइन्स ब्याकग्राउन्डबाट आएको हो कि होइन पनि कसैले चेक गर्दैन होइन त्यो त अब अपर्च्युनिटी जसले पायो उसले ग्राब गर्ने सिचुएसन छ जस्तो लाग्छ मलाई नेपालमा थियो है नेपालमा अब अहिले चाहिँ मलाई थाहा छैन कस्तो चेन्ज भएको होला एन्ड आई होप चेन्ज भएको छ पनि र यहाँ चाहिँ इट्स टोटली डिफ्रेन्ट जस्तो मेरो एक्सपिरियन्समा चाहिँ इफ यु आर अ क्वालिफाइड पर्सन इफ यु हेभ राइट डिग्री इफ यु हेभ राइट एक्सपिरियन्स तपाईँले जति पनि अपर्च्युनिटी पाउनुहुन्छ नपाउने भन्ने चाहिँ हुँदैन र तपाईँले आफ्नो प्यासन आफैले फलो गर्नुपर्छ तपाईँलाई मलाई फर इक्जाम्पल सोसियल वर्क रिसर्चर्सहरू पनि कति हुन्छ एज अ पर्सन आई वुड नेभर गो इन्टु रिसर्च सेक्टर मलाई त्यो मन पर्दैन तर म चाहिँ क्लियर छु नि त मलाई के मनपर्छ पर्दैन भनेर जहाँ जहाँ मलाई बाटोले डोराएँ म त्यति डोरिने चाहिँ अलिक परिनँ तर हस्पिटलमा पनि म धेरै नै कम चान्स छ म चाहिँ हस्पिटलमा गएर काम गर्छु भनेर म चाहिँ अलिक कम्युनिटी पर्सन परेँ हुन्छ नि बरु केस म्यानेजमेन्ट कम्युनिटी वर्कर चाहिँ मलाई गर्न मलाई प्रब्लम छैन र म आई इन्जोय दिस हुन्छ नि तर नेपालमा त यस्तो चोइस त कहाँ हुन्छ र हामीलाई हुँदैन जे अपर्च्युनिटी आउँछ त्यही ग्राब गर्नुपर्छ होइन र किनभने एउटा कुरो भनेको त त्यो अपर्च्युनिटीहरू नै एउटा लिमिटेड छ होइन तपाईँले भन्नुभयो जस्तै सोसियल वर्क पढेपछि के गर्ने भन्दाखेरि एउटा मेन्टालिटी नै नेपालमा एनजिओमा जागिर खाने अब जागिर पनि प्रोजेक्टको जागिर हुन्छ जुन चाहिँ 6 महिना हुन्छ त्यस पछाडि छैन अनि प्रेसर त्यतिकै हुन्छ फेरि अर्को एनजिओ खोज्न पर्यो होइन सो अब नेपालमा र अस्ट्रेलियामा सोसियल वर्क पढेको एउटा ग्रेजुएटको लिमिटेसन्स एउटा अपर्च्युनिटीहरू पाउने एउटा सोर्सहरू नै तपाईँले बनिसक्नु भयो होइन के हुन्छन् भन्ने कुरा र अब म अलिकति एउटा भिन्न तर अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूसँग एकदमै जोडिएको र सम्बन्धित निकै नै एउटा जटिल कुरातर्फ नै तपाईँलाई लग्न चाहन्छु तपाईँ एउटा अन्तर्राष्ट्रिय विद्यार्थी हुँदा नै वेस्टमिड पब्लिक स्कुलमा काम गर्न सुरु गर्नुभएको थियो एज अ सोसियल वर्कर भनौँ अथवा कम्युनिटी लाइजन अफिसरको रोलमा होइन पर्टिकुलरली सो धेरैजनाको हाम्रो मानसिकता चाहिँ के छ भन्ने अथवा हाम्रो बुझाइ अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थी भइरहँदा कुनै पनि राम्रो कम्पनीमा जागिर पाउन सकिँदैन अथवा एउटा राम्रो आफ्नै डिग्री रिलेटेड जब पाउन निकै गाह्रो हुन्छ त्यसको लागि कि पिआर सिटिजनै हुनुपर्छ भन्ने धेरैजनाको अहिले पनि बुझाइ छ तपाईँले त एउटा गभर्मेन्ट इम्प्लोइ नै हुनुभएको थियो इन्टरनेसनल स्टुडेन्ट भइरहँदा नै सो तपाईँलाई चाहिँ के लाग्छ इन्टरनेसनल स्टुडेन्ट भइरहँदा गभर्मेन्ट जब्स पाउनको लागि कति सहज हुन्छ अथवा हामी कतिको इलिजिबल हुन्छौँ अथवा के खालका स्किल्सहरू चाहिन्छ अथवा समस्या कहाँ छ जुनले गर्दा हामी डिग्री रिलेटेड जब अथवा भनौँ एउटा राम्रो जब आफूलाई चाहेको हाम्रो प्यासन अनुसारको जब पाउन सक्दैनौँ सो
सो इन्टरनेसनल स्टुडेन्ट भएर आउँदाखेरि नै आफैमा नै ठुलो च्यालेन्ज छ होइन, किनभने स्टडी ब्यालेन्स गर्न पऱ्यो, नयाँ सिस्टममा आएर पढ्न पऱ्यो जसमा चाहिँ असाइनमेन्ट गर्ने, क्लासरुमको मोडल एभ्रिथिङ डिफ्रेन्ट हुन्छ। सो आउने बित्तिकै एड्याप्ट गर्न चाहिँ गाह्रो नै पर्छ। मलाई पनि अलिकति च्यालेन्ज नभएको होइन, मलाई पनि च्यालेन्ज भएकै थियो। तर मैले चाहिँ समस्या कहाँ देख्छु भन्दाखेरि हामीले आफ्नो करियर चाहिँ प्लान गर्दैनौँ जस्तो लाग्छ कि अब आउने बित्तिकै हामीले सस्टेन हुनलाई जुनसुकै काम भए पनि गर्नै पर्छ होइन। अब मैले त्यो भन्न खोजेको होइन कि यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन भनेर, सस्टेन त आफू हुनुपर्छ। तर आफू प्रोग्रेसिभ रूपमा चाहिँ हामी अलिक सोच्दैनौँ जस्तो लाग्छ। जस्तो मैले मेरो इक्जाम्पल दिनुपर्दा मेरो फर्स्ट जब वुल्वर्समा थियो यहाँ। हजुर, मैले अप्लाई गरेँ, मैले वुल्वर्समा जब पाएँ, अनलाइन सपिङमा थियो, मलाई थाहा थिएन के गर्नुपर्छ भनेर अप्लाई गरेँ, पाएँ। म जाँदाखेरि त्यही वुल्वर्समा कतिजना नेपालीहरू हुनुहुन्थ्यो, अनि मैले गएर बोलेँ, ए बहिनी तपाईँ चाहिँ कसको रेफरेन्समा आउनुभएको भनेर फर्स्ट क्वेसन सोध्नु। अनि मैले त आफैले अनलाइन अप्लाई गरेर पाएको दाइ भनेर भन्दाखेरि उहाँहरू छक्क पर्नुभयो, किनभने त्यहाँ त्यो किन जोड्न खोजेँ मैले भनेपछि वुल्वर्स भनेको त अब यहाँको एउटा राम्रो सपिङ सेन्टर लाइक कम्प्लेक्स जस्तै भयो, हजुर ठुलो चेन भयो होइन। अब आउने बित्तिकै त मलाई थाहा थिएन मैले कहाँ अप्लाई गर्नुपर्छ, के गर्नुपर्छ, अभियसली सस्टेन त हुनु पऱ्यो। तर त्यस्तो फिडब्याक मलाई दाइहरूले दिँदाखेरि, यहीँ बसिराख्नु भएको दाइहरूले दिँदाखेरि चाहिँ म छक्क परेँ, किन त्यस्तो भन्नुभएको होला भन्दा हुन्छ नि। सो त्यही नै अलिकति फिल कस्तो भयो भनेपछि के हामीले साँच्चीकै अप्लाई गर्छौँ त जब्सहरूको लागि, कि हामी अप्लाई नै नगरिकन बस्छौँ त्यहाँ त पाउँदैन भनेर। मैले त अप्लाई गरेर त मैले पाएको थिएँ, मैले 3-4-5 महिना काम गरेँ, म बसिनँ। त्यस पछाडि मैले सर्च गर्न थालेँ कि सोसियल वर्कले मैले के काम गर्न मिल्छ त एज अ स्टुडेन्ट, किनभने लिमिटेड आवर्स पनि हुन्छ नि त, जम्मा 20 आवर्स काम गर्न मिल्छ। अनि मैले फिगर आउट गरेँ कि डिसेबिलिटी इज अ बिग सेक्टर जसमा चाहिँ एज अ सोसियल वर्करले काम गर्न मिल्छ भनेर। त्यस पछाडि मैले अप्लाई गर्न थालेँ, कुरा गर्न थालेँ, र मैले डिसेबिलिटी सेक्टरमा मैले छिरेँ। मैले वुल्वर्सको जागिर छोडेँ। मैले चाहिँ मेरो साथीहरूलाई भने कि मैले छोडेँ भनेर सबैजनाले मलाई त कति स्टुपिड, तैँले वुल्वर्सको जागिर छोड्ने भनेर भने। तर म त यहाँ सुपर मार्केटमा काम गर्न त आएको थिइनँ नि त होइन, मेरो करियर थियो नि त अगाडि। सो वाट नेक्स्ट भनेर त प्लान गर्नु पऱ्यो नि त। र कतिजना मेरो साथीहरू जो मसँगै काम पाउनुभएको थियो अहिले पनि उहाँ त्यही नै काम गर्दै हुनुहुन्छ, आएर पढ्नुभयो र अहिले पनि कहाँ काम गर्नुहुन्छ भने त्यही वुल्वर्समा काम गर्नुहुन्छ। त यहाँ आएको पर्पज के थियो त लाइफमा होइन। मैले छोडेँ, म डिसेबिलिटी सेक्टरमा गएँ। डिसेबिलिटी सेक्टरमा मैले राम्रै नै काम गरेँ। मैले डिसेबिलिटी सर्भिसेस अस्ट्रेलियामा काम गर्न थालेँ, एज अ मेन्टरको रूपमा काम गर्थेँ, जसले मेरो पोटेन्सियल रियलाइज गरे उहाँहरूले। र म चाहिँ साइकोलोजिस्टसँग क्लोजली काम गरेर डिफ्रेन्ट हुन्छ नि इन्टेलेक्चुअल डिसेबिलिटी क्लाइन्ट्सहरूको लागि बिहेभियरल सपोर्ट प्लान बनाउनुदेखिको धेरै काम गर्न थालेँ, जुन सोसियल वर्करले काम गर्छ डिसेबिलिटी सेक्टरमा। जबकि त म त इन्टरनेसनल स्टुडेन्टकै हैसियतमा थिएँ नि त। तर उहाँहरूले त्यो पोटेन्सियल ग्राब गर्नुभयो। त्यस पछाडि मैले जब प्लेसमेन्ट गर्न थालेँ सोसियल वर्कको लागि सेटलमेन्ट सर्भिसेस इन्टरनेसनलमा, मैले आफूलाई एज अ इम्प्लोइको रूपमा प्रेजेन्ट गरेँ। कहिले पनि म प्लेसमेन्टमा जाँदाखेरि आई डिन्ट बिहेभ एज इफ आई वाज अ स्टुडेन्ट। म जहिले पनि प्रोफेसनली ड्रेस्ड, प्रोफेसनली बिहेभ गर्न थालेँ। त्यस पछाडि बिफोर आई कम्प्लिट माई प्लेसमेन्ट 3टा जब अफर आयो मलाई त्यहाँबाट मैले एउटा पिक गरेर मैले बेस्ट मिट सेलेक्ट गरेर मैले काम गर्न थालेँ। सो हुन्छ नि, अब मैले आफू नै प्रोग्रेसिभ नभएको भए र म त्यही वुल्वर्समा अड्केको भए म त यहाँ अभियसली हुँदिनँ थिएँ नि त। त्यो भन्नको मतलब मैले यस्तो गर्नुपर्छ, म यस्तो ठुलो भन्न खोजे पनि होइन। मैले चाहिँ यदि हामी देश छोडेर अर्काको देशमा आएको छौँ र आफ्नो के गर्नुपर्छ त, म चाहिँ यो करियर बनाउँछु, म चाहिँ यो फिल्डमा जान्छु, म यस्तो काम गर्छु भने यदि हामीसँग आफ्नो करियर म्यापिङ छ भने त बाटो त रहेछ नि त होइन। एक स्टेप अर्को बाहेक अर्को स्टेप लिनुपर्छ, रिक्स त लिनु पऱ्यो नि त। त्यत्रो नेपाल छोडेर अस्ट्रेलिया आउनु त्यत्रो रिक्स त लिन सक्ने, एउटा जागिर छोडेर अर्को जागिर लिन नसक्ने त छैनौँ नि हामी छौरा होइन। त्यो रिक्स लिन सक्नु त पऱ्यो नि त। अभियसली च्यालेन्ज थियो, गाह्रो हुन्थ्यो, तर सकियो र एटलिस्ट कुनै ठाउँसम्म पुगेको छ। र पुरा जे ठाउँबाट मैले स्टार्ट गरेँ त्योबाट त म प्रोग्रेसिभ भएँ नि त। तर मैले देख्दाखेरि धेरैजना इन्टरनेसनल स्टुडेन्ट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ च्यालेन्ज त्यही नै देख्छु कि हामी धेरै कम्प्लेन गर्छौँ, यस्तो पाइँदैन, उस्तो गर्दैन। तर तपाईँले कतिको एफर्ट लगाउनु भएको छ त होइन, आफूले कति पुस गर्नुभएको छ त आफ्नो लागि। तपाईँले जब अप्लाई गरिराख्नुहुन्छ, तपाईँले आफ्नो रेज्युमे पनि त्यही अनुसार एडिट गर्नुहुन्छ त। एउटै कभर लेटर लेखेर थाउजन्ड्सवटा जब अप्लाई गर्नुहुन्छ कि तपाईँले डिफ्रेन्ट कभर लेटर लिएर टाइम स्पेन्ड गरेर तपाईँले जब अप्लाई गर्नुहुन्छ त होइन।
अनि कभर लेटरकै कुरामा युनिभर्सिटीमा कति धेरै सर्भिसेस अभाइलेबल छ जुनसुकै युनिभर्सिटीमा जानु जस्तो वेस्टर्न सिडनीको कुरा गर्दा करियर्स भन्ने एउटा छुट्टै डिपार्टमेन्ट छ जसले तपाईँलाई हेल्प गर्छ म वेस्टर्न सिडनीमा जोइन गर्ने बित्तिकै त्यहाँ गएर ल ओके अब म आइसकेँ यो मेरो ब्याकग्राउन्ड हो म कसरी रेज्युमे बनाउने भनेर म फर्स्ट पर्सन त्यहाँ गएर सोधेँ म त्यसको 5वटै वर्कसप लिएँ मैले मेरो रेज्युमे बनाएँ मैले अप्लाई गर्न थालेँ अप्लाई गर्ने बित्तिकै बस्नु पाएँ नि त मैले होइन द्याट वाज द फर्स्ट स्टेप तर त्यस पछाडि मेरो साथीहरूले आयो साथीहरूले चाहिँ मेरो भर पर्न थाल्यो कि मैले उनीहरूको रेज्युमे बनाइदिनुपर्छ तर त्यहाँ सर्भिस छ नि त होइन कोही प्रोफेसनल छ नि त हेल्प गर्नको लागि हामी प्रोफेसनल चाहिँ हेल्प लिन खोज्दैनौँ आफूले चाहिँ अन्डरमाइन गर्न खोज्छौँ जस्तो फिल हुन्छ कि ओभियसली इन्टरनेसनल स्टुडेन्ट भए पछाडि हामीलाई अलिकति हुन्छ नि अब पाइँदैन होला के हुँदैन भन्ने हुन्छ तर यदि हामी ट्राई गरेको छौँ त नपाउने भन्नको लागि त ट्राई चाहिँ गर्नु पऱ्यो नि त हामीले होइन कोही पनि भिजाको मान्छे छैन होला पब्लिक स्कुलमा काम गर्ने यसरी तर मैले त अप्लाई गरेँ मैले आफूलाई प्रुभ गरेँ र म अहिले यहाँ आएको छु नि त मैले अप्लाई नगरेको भए त म हुँदिनँ थिएँ होला नि त यहाँ होइन र सो यही कुरा जोडिरहनु पर्दा होइन जस्तै तपाईँले भिजाको कुरा ल्याउनु भयो तपाईँ त एउटा अन्तर्राष्ट्रिय विद्यार्थी हुँदाहुँदै गभर्मेन्ट इम्प्लोइ हुनुभएको थियो यहाँ अब धेरैजनाको हामीलाई त के लाग्छ नि गभर्मेन्ट इम्प्लोइ हुन त यहाँकै नागरिक अथवा यहाँको एउटा पर्मानेन्ट रेसिडेन्ट हुनुपर्छ सो इन्टरनेसनल स्टुडेन्ट हुँदाहुँदै पनि गभर्मेन्ट इम्प्लोइ हुनुपर्छ भन्ने त तपाईँ नै उदाहरण भइ नै हाल्नुभयो होइन सो विशेष गरी तपाईँले हाइलाइट गर्नुभएको कुरा चाहिँ आफूलाई कतिको प्रोफेसनली हामी एक्सप्रेस गर्छौँ होइन र भएको अवसरहरू आफूले ग्र्याब कति गर्न सक्छौँ त्यो पोटेन्सियालिटी हाम्रोमै हुनुपर्छ र हामीले त्यो इन्डिभियर गर्न पनि पर्छ सो तपाईँले देख्नुभएको चाहिँ जस्तै अब भनिहाल्नु भयो विशेष गरी हामी खोज्ने भन्दा पनि बढी कम्प्लेन गर्नेमा समय बढी बिताउँछौँ त्यो एउटा कारणले गर्दा पनि हामी हरेक कुरामा ब्याकलग हामीलाई लागिरहेको हुन्छ सो युनिको कुरा जोड्नु भयो सर्भिसेसहरूको जस्तै करियर्समा गएर तपाईँले आफ्नो मेरो यो ब्याकग्राउन्ड थियो भनेर त्यहाँनिर तपाईँले हेल्प माग्नुभयो वर्कसप एटेन्ड गर्नुभयो त्यसपछि एउटा राम्रो सिभी बनाएपछि एप्लाई गर्दैपछि जबहरू पाउन थाल्नुभयो जस्तै धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरू जो विश्वविद्यालय अथवा कलेजहरूमा पनि पढिरहनु भएको हुन्छ होइन धेरैको समस्या चाहिँ काममै बढी समय बिताउने अब युनिभर्सिटीमा आफ्नो स्टुडेन्ट सपोर्ट एन्ड सर्भिसेस के छ भन्ने कुरा पनि त्यो हुँदैन नलेज त होइन सो त्यो एक्सेस गर्नको निमित्त अथवा त्यो ग्राब गर्नको निमित्त चाहिँ कहाँनिर चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूले कमजोरी अथवा कहाँनिर चाहिँ एउटा कमजोरी गरिरहेका छन् जस्तो लाग्छ तपाईँलाई अब मैले अघि पनि जोडिहालेँ कुरा एज इन्टरनेसनल स्टुडेन्ट च्यालेन्ज हुन्छ आफ्नो फिस कलेक्ट गर्नुपर्ने हुन्छ बस्ने ओर्ने सबै कुरा विचार गर्नुपर्ने हुन्छ तर हामी अस्ट्रेलिया आउँदाखेरि हामी प्रिपेयर्ड थिएनौँ र म त मेन्टली प्रिपेयर्ड थिएँ नि त मैले यति सेमेस्टर फी तिर्नुपर्छ म यति कस्ट हुन्छ म कसरी म्यानेज गर्छु भने त्यो त आफ्नो मेन्टल एउटा फ्रेमवर्क त हुनु पर्थ्यो नि होइन र मेरो त थियो अब आइएजिएम सबैजनाले त्यो प्लान गरेर आउनुहुन्छ त्यो बाहेक मैले तपाईँलाई इन्टरनेसनल स्टुडेन्ट हुँदाखेरि एक्सपिरियन्स एड गर्छु म वेस्टर्न सिडनीको स्टुडेन्ट सेन्ट्रलमा गएँ अनि भने हामीसँग कुनै नेपाली स्टुडेन्ट क्लब छ वेस्टर्न सिडनीमा भन्दाखेरि थिएन अनि त्यस्तै बिचमा मैले मेरो 2जना साथीहरू भेटेँ दिव्याश्री र यशोदा अनि हामी कुरा गऱ्यौँ यति धेरै नेपाली स्टुडेन्ट छौँ हामी वेस्टर्न सिडनीमा केही एउटा क्लब त एउटा स्टार्ट गर्नुपर्छ होला है नेपाली स्टुडेन्ट्सहरूको लागि एउटा प्लेटफर्म त क्रिएट गरौँ जहाँ चाहिँ एकले अर्कासँग कनेक्ट हुन्छ भनेपछि हामीले क्लब स्टार्ट गऱ्यौँ त्यस पछाडि कतिवटा क्लबको इभेन्ट्सहरू गऱ्यौँ आउनुहुन्थेन नेपालीहरू प्रायः कतिवटा हामीले करियर सेसन्सहरू होस्ट गऱ्यौँ एकदमै कम आउने जबकि त्यो करियर गाइडेन्स त सबैलाई चाहिएको छ तर कोहीसँग टाइमै छैन टाइम छैन भनौँ कि टाइम छैन भन्ने एक्सक्युज हो मैले बुझ्न अलिक खासै सक्दिनँ किनभने 20 घन्टा मात्र काम गर्न मिल्थ्यो पढ्न पर्थ्यो तर यत्रो पैसा तिरेर सेमेस्टरको 12,000 तिरेर वेस्टर्न सिडनीमा पढ्न आउने र युनिभर्सिटीले के सर्भिसेस अभाइलेबल छ त भनेर चाहिँ नलिँदाखेरि चाहिँ दुःख लाग्छ मजा पढ्दाखेरि भइदिएको सबै सर्भिसेस लिएँ मैले तपाईँलाई अघि पनि भने लिड प्रोग्राम छ एउटा वेस्टर्न सिडनीमा जहाँ चाहिँ लिडरसिप स्किल्सहरू डेभलप गर्छ जब मैले लिडरसिपको ट्रेनिङ लिएँ वेस्टर्न सिडनीमा कोही पनि नेपाली हुनुहुन्थेन त्यो ग्रुपमा एक ग्रुपमा 100 कि 150जना स्टुडेन्ट लिएको हुन्छ म एक्लै नेपाली थिएँ होइन मैले पनि काम गर्थेँ मैले आफैले कमाएर मैले मेरो फिस तिरेको हो तर त्यो भन्दैमा मैले त आफ्नो ग्रोथको लागि मैले बाटो खोजेँ नि त होइन तर आफूले यदि आफै प्रोएक्टिभ भएर म कता के गर्न सक्छु त के सर्भिस अभाइलेबल छ त कसरी नेटवर्किङ गर्ने त कसरी मैले कनेक्सन बिल्ड गर्ने त म चाहिँ पढेर सकाए पछाडि म के गर्ने त एटलिस्ट 2 इयर्स प्लान त हुनु पऱ्यो नि त हामीसँग त्यो प्लानको लागि आफूसँग आइडिया छैन भने धेरैजना मान्छेसँग कुरा गर्न मिल्छ नि त होइन अहिले लिङ्कडिनमै छ नि
कतिजना नेपालीसँग नै कुरा गर्नु छ भने पनि त कतिजना नेपालीहरू हुनुहुन्छ कस्तो राम्रो राम्रो पोजिसनमा पुग्नुभएको छ कि हामीले एफर्ट लगाएको छ नि त उहाँहरूसँग कुरा गर्नको लागि होइन जस्तो सोसियल वर्करकै रूपमा यदि पढ्न आइराख्नु भएको छ र सोसियल वर्कर इज नेपाली सोसियल वर्कर या केही भनेर सर्च गर्यो भने आउँदैन आउँछ नि प्रोफाइल आउँछ नि आउँदैन तर हामी त्यो एफर्ट लगाउँछौँ त नेटवर्किङ गर्ने कुरा सोध्नेले हुन्छ नि पढ्नु आउनुभन्दा अगाडि पनि कस्तो रहेछ त यसको जब मार्केट भनेर हामी रिसर्च गर्छौँ हामी रिसर्च गर्दैनौँ नि ओके सो अब तपाईँको यो डिग्री रिलेटेड जबकै कुरा गरिरहँदा होइन तपाईँ रजिस्टर्ड सोसियल वर्कर पनि हुनुहुन्छ सोसियल वर्कमै चाहिँ अब जस्तै कम्पेरिटिभली आइटी एन्ड अकाउन्टिङ निकै टफ छ तर इम्पोसिबल छैन अलिकति कम्पिटेटिभ छ अरूभन्दा कम्पेरिटिभली तर अब जस्तै सोसियल वर्कको केसमा आउँदाखेरि चाहिँ सोसियल वर्कमा ग्रेजुएट्सहरूले इन्टरनेसनल स्पेसली इन्टरनेसनल ग्रेजुएट्सहरूले जब पाउनको लागि चाहिँ कतिको सहज देख्नुहुन्छ तपाईँ अस्ट्रेलियामा हजुर मैले चाहिँ हेर्नु सोसियल वर्कको जस्ट तपाईँले सर्च गर्नुहुन्छ भने त्यहाँ थाउजन्ड्स अफ जब्स अभाइलेबल र धेरैजना साथीहरूले काम गरिराख्नु भएको छ इट्स जस्ट अबाउट द कन्फिडेन्स के तपाईँले यदि आफूले कन्फिडेन्टली जब अप्लाई गर्नुहुन्छ र तपाईँले आफूले राम्रोसँग प्रेजेन्ट गर्नुहुन्छ भने डजन्ट रियली म्याटर कि तपाईँ कुन भिजा स्टेटसमा हुनुहुन्छ किनभने कतिवटा जब कन्ट्र्याक्चुअल रोल्समा हुन्छ होइन तपाईँ स्टुडेन्ट भिजा आउँदाखेरि 20 आवर्सको लिमिटेसन भएपछि तपाईँले त्यही अनुसार जब अप्लाई गर्न पऱ्यो नि त फुल टाइम जब अप्लाई गरेर 20 आवर्सको मात्रै वर्किङ राइट हुँदाखेरि मैले जबै पाइनँ त भन्न मिलेन नि आफ्नो क्राइटेरिया सुट गरेर अप्लाई गर्न पऱ्यो नि त ग्रेजुएट सोसियल वर्करको रोल्स यति धेरै अभाइलेबल छ थ्रु आउट हस्पिटलमा होस् कि तपाईँको स्कुलमा होस् कि कम्युनिटीमा होस् कि तर तपाईँले आफ्नो रिलेटेड आफ्नो एलिजिबिलिटी अनुसार नै अप्लाई गऱ्यो भने आई डोन्ट थिङ्क देयर इज एनी इस्यु एट अल हजुर सोसियल वर्क डिग्री यस्तो रिकगनाइज छ जुन अस्ट्रेलियामा र यहाँ आएर मैले सोसियल वर्क रिलेटेड काम पाइनँ भनेर सुन्दाखेरि चाहिँ म अचम्म नै पर्छु होला र यदि कोही हुनुहुन्छ जसले सोसियल वर्क पढ्नु भएको छ र तपाईँलाई काम खोज्न गाह्रो परिरहेछ र बाटो बिराउनु भएको छ भने मसँग कनेक्ट हुनुहोस् म के कसरी सक्छु कसरी सहयोग गर्न सक्छु म सहयोग गर्छु होइन तर त्यो चाहिँ यदि कसैले आएर चाहिँ सोसियल वर्कमा त कामै पाइँदैन रहेछ भनेर भन्दाखेरि चाहिँ आई विल बी रियली सक्ड किनभने जब मार्केट एकदमै ठुलो छ सोसियल वर्कर्सको लागि यहाँ हो अकर्डिङ टु जस्तै अब अस्ट्रेलियन गभर्मेन्टकै डेटा हेर्ने हो भने पनि अब 5 इयर्समा जुन एउटा ग्रोथ रेट हेर्दा भेरी हाई नै देखिएको छ सोसियल वर्करको होइन अब कमिङ नेक्स्ट 5 इयर्समा सो अब एउटा तपाईँले भनिहाल्नु भयो इन्टरनेसनल स्टुडेन्टको ग्रेजुएट अपर्च्युनिटिजहरू कस्तो छ र नपाइने भन्ने त हुँदैन आफूले कतिको खोजिन्छ भन्ने बेलामा नि भर पर्यो सो तपाईँ एउटा रजिस्टर्ड हुनुभयो यहाँ आएपछि जुन अब रजिस्टर्ड भन्ने कुरा हुँदैन नेपालमा सोसियल वर्कर ग्रेजुएट भन्ने मात्रै हुन्छ होइन यहाँ चाहिँ रजिस्टर्ड हुनको लागि चाहिँ के गर्नु पर्दो रहेछ जस्तै पढिसक्ने बित्तिकै आफै रजिस्ट्रेसन हुने हो कि रजिस्टर्ड हुने हो कि केही प्रोसेस छ अलिकति अहिले यस्तो हुन्छ हेर्नुहोस् खास यहाँ अस्ट्रेलियामा चाहिँ सोसियल वर्करको रेगुलेटेड बडी भनेको एएसडब्ल्यू जुन अस्ट्रेलियन एसोसिएसन अफ सोसियल वर्कर्स होइन यो रजिस्टर्ड प्रोफेसन भन्ने वर्ड चाहिँ छैन तर यदि तपाईँ रजिस्टर्ड सोसियल वर्करको सर्टेन क्याटेगोरी छ फर इक्जाम्पल मेन्टल हेल्थ सोसियल वर्कर तपाईँ हो भने चाहिँ तपाईँले रजिस्टर्ड मेन्टल हेल्थ एक्रिडेटेड मेन्टल हेल्थ सोसियल वर्कर भन्ने हुन्छ एक्रिडेटेड तपाईँको डिसेबिलिटी सोसियल वर्कर भन्ने रोल्सहरू हुन्छ होइन तर इन्टरनेसनल स्टुडेन्ट्सलाई एउटा च्यालेन्ज चाहिँ के छ भनेपछि फर माइग्रेसन पर्पज चाहिँ हामीले ब्याचलर्सको सोसियल वर्क सकाउने बित्तिकै या मास्टर सोसियल वर्क सकाउने बित्तिकै चाहिँ सोसियल वर्क एएसडब्ल्यूमा चाहिँ एसेसमेन्ट गर्नुपर्ने हुन्छ जसबाट चाहिँ तपाईँको एसेसमेन्ट लेटरले चाहिँ के भन्छ भने चाहिँ हामीले चाहिँ यहाँ आएर राइटफुल्ली पढ्यौँ र डिग्री कम्प्लिट गर्यो र प्लेसमेन्ट कम्प्लिट गर्यो भने लेटर दिन्छ तर यदि तपाईँ लोकल स्टुडेन्ट हो भने तपाईँले केही पनि गर्नु पर्दैन वान्स यु कम्प्लिट यो डिग्री यु आर अ सोसियल वर्कर रजिस्टर्ड हजुर ओके यु आर सो भनेपछि एउटा इन्टरनेसनल ग्रेजुएटलाई चाहिँ रजिस्ट्रेसन स्किल एसेसमेन्ट मात्रै चाहिन्छ तर तपाईँले जब अप्लाई गर्नको लागि यु डोन्ट निड एनी स्किल एसेसमेन्ट तपाईँले डिग्री सकाउनुहुन्छ तपाईँ सोसियल वर्कर छ तपाईँ स्टुडेन्ट हुँदाखेरि पनि स्टुडेन्ट मेम्बरसिप लिन सक्नुहुन्छ एएसडब्ल्यूबाट जुन धेरैजनाले लिनु हुँदैन होइन किनभने अहिले तपाईँले जब मार्केटमा हेर्नुहोस् एलिजिबिलिटी अफ बिङ अ मेम्बर अफ एएसडब्ल्यू भनेर नै लेखेको हुन्छ क्लियरली एएसडब्ल्यू मेम्बरसिप नम्बर इज रिक्वायर्ड भनेर लेखेको हुन्छ सो स्टुडेन्ट हुँदाखेरि पनि तपाईँले मेम्बरसिप लिन मिल्छ नि त होइन तर स्किल एसेसमेन्ट चाहिँ माइग्रेसन पर्पजको लागि पर्मानेन्ट रेजिडेन्सी लज गर्दाखेरि मात्र चाहिने तर वान्स यु ग्रेजुएट फ्रम ब्याचलर्स अफ सोसियल वर्क वा मास्टर सोसियल वर्क यु आर अ सोसियल वर्कर ओके सो जब पाउनको लागि चाहिँ त्यस्तो चाहिँदैन त्यो जबको लागि होइन त्यो एसेसमेन्ट भनेको तपाईँको माइग्रेसन पर्पजको लागि मात्रै हो कि त्यो स्किल एसेसमेन्ट चाहिँ जस्तै त्यो प्लेसमेन्टहरूसँगै काउन्ट हुने हो अथवा अरू नै केही गर्नुपर्छ होइन स्किल एसेसमेन्टको लागि एउटा मात्रै कुरा भनेको तपाईँको आइएल्समा इच ब्यान्ड 7 आउनुपर्छ
ओके हजुर जसको लागि पनि फेरि एकदमै ठुलो स्ट्रगल हुन्छ किनभने इच ब्यान्ड 7 1 गोमा आउनुपर्ने हुन्छ 2 अहिले चाहिँ 2टा अटेम्पमा इच ब्यान्ड 7 आउनुपर्ने हुन्छ जसको लागि फेरि अगेन च्यालेन्ज छ र यदि अझै 2टा अटेम्पमा हो हजुर 2टा अटेम्पमा चाहिँ 7 इच ब्यान्ड 7 हुनुपर्छ सबैमा लाइक जस्तो तपाईँको रिडिङ र राइटिङमा 7 छ एउटामा र लिसनिङ र स्पिकिङमा अर्कोमा 2टामा 7 छ भने कन्सिडर गर्छ तर अगेन तपाईँ आफै कति प्रोएक्टिभ हुनुहुन्छ भन्ने कुरा हो म ग्रेजुएट 2019मा भएँ म ग्रेजुएट हुनुभन्दा अगाडि मसँग आइएल्सको रिजल्ट अलरेडी थियो जुन दिन मैले ट्रान्सक्रिप्ट आउने बित्तिकै मैले फर्म फिलअप गरेर मैले पठाएँ एएसडब्ल्यूमा मेरो विदिन अ विक मेरो असेसमेन्ट भएर आयो होइन तर अब मैले नै कतिजना साथीहरू हुनुहुन्छ र मैले सोसियल वर्कको स्टुडेन्ट्सलाई सुपरभाइज पनि गर्छु अहिले म फिल्ड एजुकेटर पनि हो होइन वेस्टर्न सिडनीको लागि र एक को लागि अनि स्टुडेन्ट्सहरूले म ग्रेजुएट हुन्छु अनि बल्ल आइएल्स दिन्छु भन्नुहुन्छ जसले गर्दा अनदर 6 मन्थ्स टाइम ल्याप्स हुन्छ अनि म आइएल्स पढिरहेको छु भन्नुहुन्छ तर तपाईँले यत्रो टाइम जुन स्टडी गरिरहेको टाइममा तपाईँले आइएल्स नै प्रिपेयर गरेर दिनुभएको भए त वान्स यु ग्रेजुएटेड तपाईँसँग त लेटर हुन्थ्यो नि त हातमा होइन अब अगेन त्यसमा पनि प्रोएक्टिभनेसको कुरा आउँछ आफ्नो रिसर्च तपाईँले भन्नुभयो जस्तै टाइम म्यानेजमेन्ट गर्न चाहिँ एकदम जान्नु पर्यो हजुर जुन एउटा प्रोएक्टिभनेस त हुनै पर्यो होइन हामी एकदम प्रोक्रास्टिनेट गर्छौँ कि ढिला नै गर्ने सोच्छौँ भइहाल्छ गरिन्छ भन्ने हुन्छ होइन अब सोसियल वर्ककै कुरा गर्नुपर्दा अर्को एकदमै ठुलो इम्पोर्टेन्ट स्किल जुन हामीलाई चाहिने भनेको ड्राइभिङ स्किल्स इफ यु डोन्ट नो ड्राइभिङ इफ यु डोन्ट ह्याभ ड्राइभर लाइसेन्स यु वोन्ट गेट अ जब होइन अनि मेरै साथीहरू कतिजना हुनुहुन्छ जो सोसियल वर्क हामी पढ्दाखेरि म आएँ मैले ड्राइभिङ टेस्ट मसँग लाइसेन्स थियो नेपालको यहाँ आएर मैले कपाल अफ लाइसेन्सहरू लिएँ किनभने रुल्स थाहा हुनु पऱ्यो मैले फुल ड्राइभर लाइसेन्स लिएँ यहाँको फुल ड्राइभर लाइसेन्स लिने बित्तिकै मलाई काम खोज्न काम अप्लाई गर्न केही पनि गर्न गाह्रो परेन मेरो साथीहरू डिग्री सकाइसक्नुभयो जब अप्लाई गरेर जब पाउनु नै किनभने मसँग ड्राइभर लाइसेन्सै छैन सो ड्राइभर लाइसेन्स भनेको त एउटा कि एसेन्सियल क्राइटेरिया हो नि त जबको लागि त्यसको लागि त हामीले आफैले आफूमा वर्कआउट गर्नु पऱ्यो नि त होइन कुरेर भइहाल्ला यस्तो जब पाएला जहाँ चाहिँ ड्राइभर लाइसेन्सै नचाहिएला भनेर त कहिले मिल्छ होला र होइन सो भनेपछि एउटा हरेक कुराको लागि आफू चाहिँ प्रिपेयर भएर बस्नुपर्छ होइन जस्तै तपाईँकै उदाहरण दिँदा पनि तपाईँ अरू जस्तै धेरैजनाको चाहिँ के हुन्छ भने प्लानिङ म ठक्क ग्रेजुएट हुन्छु अथवा आफ्नो पढाइ सक्छु त्यसपछि आइएल्सको प्रिपरेसन गर्न थाल्छु भने तर तपाईँले त पढ्दा पढ्दै ठ्याक्कसँगले आइएल्सको रिजल्ट आफ्नो ह्यान्डी थियो ग्रेजुएट हुँदा अफिसियल ट्रान्सक्रिप्ट आउँदाखेरि त तपाईँसँग हरेक डकुमेन्ट थियो त्यसपछि स्किल एसेसमेन्टलाई पनि लज गर्नुभयो तपाईँले होइन सो यी कुराहरू सबै भनेको चाहिँ हामी कन्क्लुजनमा आउँदाखेरि प्रोक्रास्टिनेट गर्न हुँदैन पक्कै पनि आफू नै एक्टिभ भएर आफूले के चाहिन्छ डकुमेन्ट्स रेडी गरेर बस्नुपर्छ र हरेक एउटा एसेन्सियल क्राइटेरियाजहरू मिट गर्नको लागि आफूमा हुनुपर्ने स्किल्स बी टेक्निकल ड्राइभिङ or whatever it's required according to the job or the degree हैन त्यो हुनुपर्छ सो हामीले धेरै कुराको बारेमा आजको श्रृंखलामा हामीले कभर गरिसकेका छौं सो जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई मैले चाहिँ के मात्रै भन्न चाहन्छु भनेपछि obviously हेर्नुहोस् इन्टरनेसनल टुर्नामेन्टमा म पनि आएको हो हैन र मेरो पनि आफ्नै च्यालेन्जेस थियो आफ्नै जर्नी थियो तर यदि हामी आफ्नो करियर प्लान बनाउँछौं र इफ वी आर मोटिभेटेड इफ वी आर प्यासनेट there are a lot of opportunities के challenge हुँदा हुँदै पनि it's our job to find out opportunities within the challenges यदि हामी रिस्क लिएर नेपालबाट अस्ट्रेलिया आयो पढ्छु भनेर केही गर्छु भनेर भनेपछि यहाँ पनि प्रोग्रेसिभ हुनको लागि रिस्क लिन पर्छ र आफ्नो यदि हामी आफ्नो करियरमा फोकस हुन्छौं यदि हामीले आफ्नो प्लान बनाउँछौं भने केही पनि इम्पोसिबल छ जस्तो लाग्दैन obviously challenges होला भिजाको कारणले गर्दा तर let's not make it as an excuse for not applying jobs के हैन बरु अप्लाई गरौँ पाएन भने चाहिँ डिफरेन्ट स्टोरी हो के गर्न सकिन्छ तर लेट्स नट रिलाइ अन एक्सक्युजेस भन्न चाहन्छु पक्कै पनि सहज छैन तर असम्भव पनि छैन हैन सो विशेष गरी निम्तो स्वीकार आइदिनु भयो र आफ्नो अमूल्य समय र महत्त्वपूर्ण विचार धारणाहरूको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु थ्यांक यू भेरी मच